अब हाम्रो यो गुटपाक तयार भइसकेको छ। अब यसलाई चाहिँ म यस्तो माथिबाट अलिकति नरिवल यो चाहिँ हामीले साथीहरू एक दुई घन्टा अब सेलाउनु पर्छ अनि बल्ल सेट हुन्छ। यो चाहिँ म अहिले गार्निस गरेर देखाउँछु साथीहरूलाई। अब मैले यसमा नरिवल गार्निस गरेँ। अघि यो मैले फ्राई गरेर राखेको थिएँ जुन मसला काजु किसमिस बदाम पेस्ता मिलन सेट सबै मैले गार्निस गरेँ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले कति छिटै तयार भइसकेको छ। आफ्नो घरमा बनाउँदा अर्कै हुन्छ साथीहरू। अब म यसमा चाहिँ अलिकति माथिबाट बुटले गार्निस गर्दैछु साथीहरू। हेर्नुहोस् त हेर्दै कस्तो ठुङठुङ लाग्ने यम्मी टेस्टी हाम्रो बाग तयार भइसकेको छ साथीहरू। जाडोको महिना छ, तपाईँहरू पनि यसै गरी बाग बनाएर चाहिँ घरमा आफ्नो परिवारसँग इन्जोय गर्नु होला साथीहरू। स्वागत छ साथीहरू एकपटक फेरि निराज कुकिङ च्यानलमा। आजको दिन मेरो जुन साथीहरूको जन्मदिन परेको छ अथवा म्यारिज एनिभर्सरी परेको छ उहाँहरूलाई म धेरै शुभकामना दिन चाहन्छु। भगवान्ले तपाईँहरूको सारा इच्छा र उयस पुरा गरिदिउँ भन्ने कामना गर्दछु। आजको हाम्रो रेसिपी छ काठमाडौँको न्यु रोड स्पेसल गुटपाक हो साथीहरू। काठमाडौँमा बसिएको छ अस्ति नैदेखि मलाई यो गुटपाकको रेसिपी हाल्न मन लागिरहेको थियो, तर फेरि यो खान मजा आउने चाहिँ जाडै महिनामा हो भनेर मैले जाडो महिना पर्खेर बसिरहेको थिएँ। त्यही भएर अब जाडो लाग्यो, जाडोमा तातो तातो गुटपाक खानुको मजा नै आएको छ। त्यसैले मैले यो रेसिपी लिएर आएको छु। अवश्य पनि मेरो सबै साथीहरूलाई यो गुटपाक त मनमै पर्छ होला। एकपटक तपाईँ हामी मिलेर यो गुटपाक बनाउँ है त, हामी कसरी बनाउँदा रहेछौँ। फेरि म एकपटक मसँग जोडिनु भएको जानेर नजानेर मेरो नयाँ साथीहरू मेरो भिडियो पुरा हेरेर एउटा लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला है त। हामीलाई गुटपाक बनाउनको लागि चाहिने सामग्रीहरू यो खुवा हो साथीहरू। खुवा चाहिँ मैले घरमै तयार गरेको छु। यदि यहाँहरूलाई खुवाको रेसिपी चाहिएको छ भने मेरो अगाडिको भिडियोमा गएर हेर्नुहोला, मैले चाहिँ त्यो रेसिपी राखेको छु। अनि हामीलाई चाहियो अलिकति यो बदाम अलमोन्ड, मैले अलिकति किसमिस राखेको छु र सुकेको नरिवललाई अलिकति मैले कोरेर राखेको छु। मैले अलिकति काजु यस्तो सानसानो टुक्रा पारेर राखेको छु। यो चाहिँ सुकमेल 20-25 सुकमेललाई मैले खलमा कुटेर राखेको छु साथीहरू। अब यो रह्यो गुँड, हामीलाई चाहिँ गुँड चाहिन्छ गुटपाक बनाउन। यो चाहिँ डेसिकेटेड नरिवल, यो नरिवलको बुरादा अथवा नरिवलको धुलो अथवा नरिवलको के भन्ने यसलाई नरिवलको भुसा पनि भन्छन् साथीहरू। र अलिकति मैले यो मेलन सिड लिएको छु। हामीलाई गुटपाक बनाउनको लागि यो गुँड चाहियो साथीहरू। अब हामी अगाडिको प्रोसेसतिर लागौँ है त साथीहरू। अब यो मेरो कराहीमा घिउ चाहिँ तातिसक्यो साथीहरू। यो मिठाई गुटपाक पुष्टकारी भन्ने कुरा चाहिँ घिउमै पकाएको मिठो हुन्छ। यदि यहाँहरूलाई घिउमा बनाउनु मन छैन भने यहाँहरू कुकिङ अइलमा भेजिटेबल अइलमा बनाउन सक्नुहुन्छ। गन्धरहित तेलमा, कुनै पनि गन्ध नआउने तेलमा। यदि अब राम्रै बनाएर खानु मन छ भने चाहिँ अवश्य घिउमा बनाउनु होला है त। अब यो ताप्दैछ, अब त्यहाँपछि म अगाडिको प्रोसेस गर्छु अनि मेरो साथीहरूलाई देखाउँछु है त। साथीहरू अब हाम्रो यो घिउ तातिसकेको छ, म यसमा चाहिँ पुऱ्याउँदैछु यो गुँड। यो चाहिँ हामीले अलिअलि गरेर पुऱ्याउनु पर्छ साथीहरू, एकैपटक धेरै पुऱ्याउनु हुँदैन। फेरि यो भित्र पाकेन भने पच दाँतमा लाग्छ साथीहरू, त्यही भएर यसलाई चाहिँ ठिक्कको मिडियम आगोमा चाहिँ हामीले
भन्नु भएको छ साथीहरु अब यो हाम्रो यो गुड सुरिसकेको छ साथीहरु साथीहरु मेरो घर बाटोको छेउमा छ यहाँ अनेक थरीका गाडीहरु पडाइराछन् यहाँहरुलाई डिस्टर्ब भएको छ भने प्लिज इग्नोर गरेर हेर्नु होला है त अब म यो आको ट्रिप अलिकति छ त्यो बसाल्छु हो अब हाम्रो यो आको ब्याच गुड पनि पुरिसक्यो मैले चाहिँ यसलाई त्यो प्लेटमा देख्दै छु बिस्तारै बनाउनु पर्छ धेरै ठुलो आगो भन्नु चाहिँ डढ्ने डर हुन्छ अब हाम्रो यो दुध खोलिसक्यो साथीहरू अब म यही अवस्थामा यही कराहीमा चाहिँ यो हेर्नुहोस् त मेलन सिड मेलन सिड फ्राई गर्दैछु मलाई अरू मसलाहरू पनि पुर्याउनु छ त्यही भएर अलिकति घिउ पनि थप्दैछु साथीहरू म अब म यसमा क्रमैसँगले यो काजु बदाम र यो अलिकति यसलाई पनि यसैमा रोस्ट गर्दैछु साथीहरू एकै ठाउँमा मिक्स गरेँ यो अलिकति चाहिँ मैले लास्टको लागि गार्निस गर्नलाई राखेको छु र यो अलिकति जुन किसमिस छ त्यसलाई पनि मैले यसैमा मिक्स गरेँ है त किनभने गुटपाक मिठाईहरूमा त यो मसला बिनाको त अधुरो हुन्छ त्यही भएर अलिअलि मसलाहरू त हामीले हाल्नै पर्ने हुन्छ जातिहरू अब हाम्रो यो फुरिसकेको छ अब म यसलाई एउटा प्लेटमा झिक्छु है साथीहरू अब मैले यो यही कराहीलाई चाहिँ सफा गरेर फेरि चुलोमा राखिसकेको छु साथीहरू अब म फेरि यसमा एड गर्दछु अलिकति घिउ अब मैले चाहिँ यसमा यो खुवा एड गरेछु साथीहरू अघि नै पनि भने मैले यो खुवा चाहिँ घरमै तयार गरेको यहाँहरूलाई हेर्न मन छ भने तल गएर हेर्नु होला अब हाम्रो यो खुवा पग्लिसकेको छ अब म यही अवस्थामा यसमा एड गर्दैछु यो सक्खर गुड ज्यागरी यहाँहरूले जे भन्नुहुन्छ त्यही एकपटक अवश्य ट्राई गर्नुहोला साथीहरू यो बनाउन त्यति गाह्रो पनि छैन
New Road को famous गुटपाक बनेर हामी बजारमा गएर कति धेरै पैसा हालेर 1000 रुपैयाँ किलो 1500 रुपैयाँ किलो हालेर किनेर ल्याएर खान्छौं हामी यो घरमै बनाएर खान सक्छौं साथीहरु अब अलिकति मेहनत त गर्नै पर्छ केही कुरा बनाउनको लागि अब यो अलिकति पाकोस् अनि म अरु प्रोसेस गर्छु है त प्राय यो मसलाहरु त साथीहरु मैले अघि नै फ्राई गरिसकेको छु अब हेर्नुस् त हाम्रो यो गुटपाक तयार हुँदैछ साथीहरु अब म यसमा लास्ट एड गर्छु यो सुकमेलको धुलो जुन चाहिँ मैले अघि कुटेर राखेको छु 15-20 वटा जति अब म यो एड गर्छु साथीहरु अब यो सुकमेल हालेपछि चाहिँ यसमा चाहिँ असाध्यै मिठो सुगन्ध मेरोमा गन्ध हामी चाहिँ भनौँ त्यो आइसकेको छ अब यो चाहिँ एकैछिन पाकोस् अनि अलिकति सेलाओस् अनि म सर्भ गरेर मेरो प्यारा प्यारा साथीहरूलाई एकछिन पाकोस् अब यो 2-3 मिनट जति साथीहरू अब यो हाम्रो गुटपाक तयार भइसक्यो ल हेर्नुहोस् त कति छिटै कति थोरै सामानमा यो हाम्रो गुटपाक जोख्ने हो भने साथीहरू यो झन्डै 1.5 किलो जति छ साथीहरू यो त 2025 सालै भर्छ न्यु रोडमा त यो गुटपाक किन्नलाई कति थोरै घरमै भएको सामग्रीहरूबाट यो तयार भइसकेको छ त्यही हो साथीहरू खुवा अलिकति झन्झट हुन्छ यहाँहरूलाई बनाउन अप्ठ्यारो लाग्छ भने किनेर ल्याउँदा पनि हुन्छ होइन भने घरमा सजिलोसँग बनाउनु होला मेरो पहिलेको भिडियो हेर्नु होला पुरानो भिडियोमा गएर सजिलोसँग सरल तरिकाले मैले खुवा बनाउन त्यसमा बताएकी छु यताउति केही प्रब्लमहरू कठिनाइहरू आयो भने मलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ म्यासेज बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू अब हाम्रो चाहिँ यो न्यु रोडको जस्तो स्पेसल गुटपाक तयार भइसकेको छ ल हेर्नुहोस् त कस्तो यम्मी कस्तो टेस्टी गुटपाक तयार भइसकेको छ अब म यसलाई चाहिँ सेलाउन दिन्छु साथीहरू अनि प्लेटमा सर्भ गरेर मेरो प्यारा प्यारा साथीहरूलाई म देखाउँछु है त एकपटक चाहिँ अवश्य ट्राई गर्नुहोला साथीहरू यो मेरो तरिकाले मैले वास्तवमा यो गुटपाक बनाउनलाई चाहिँ जाडै महिना कुरेर बसेको हो गर्मीमा भन्दा जाडो महिनामा खानु अर्कै मजा हुन्छ साथीहरू चिउरासँग खाँदा पनि मिठो हुन्छ साथीहरू यो पाउरोटीमा लाएर खाँदा पनि मिठो हुन्छ यसै खाँदा पनि भातसँग खाँदा पनि यो जेसँग खाँदा पनि मिठो हुन्छ कसको कसको मुखमा पानी आयो त साथीहरू यो सम्झेर अवश्य एकताले ट्राई गर्नुहोला तपाईँहरूको फ्यामिली परिवारहरू अवश्य रमाइलो हुनुहुन्छ र इन्जोय गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु है त साथीहरू एकपटक चाहिँ घरको नमानिकन ट्राई गर्नुहोस् है अब यो राम्रोसँग राखिसकेको छ साथीहरू अब म ग्यास अफ गर्छु अब यो यति बनाएर राख्यो भने हामीले थोरै थोरै जित्दै जित्दै हामी जहिले जहिले मन लाग्छ हामीलाई खान हामी खान सक्छौँ यसलाई फ्रिजमा पनि राख्नु पर्दैन साथीहरू एक हप्ता 10 दिन त यो 10-15 दिन त यो बाहिरै पनि रहन्छ यसमा बिग्रिने कुरा केही छैन हामीले घिउ राखेका छौँ पुर्याउने खुवा राखेका छौँ त्यही कारणले यो 15 दिन जति त बाहिरै राखेर पनि खानु मिल्छ त्यसमाथि अहिले त झन् जाडोको मौसम छ एकपटक अवश्य ट्राई गर्नुहोला है साथीहरू मैले अब ग्यास अफ गरेँ म यसलाई सर्भ गर्ने बेलामा मेरो प्यारा प्यारा साथीहरूलाई देखाउँछु अब हाम्रो यो गुटपाक तयार भइसकेको छ म यसलाई चाहिँ प्लेटमा खनाउँदैछु साथीहरू अब हाम्रो यो गुटपाक तयार भइसकेको छ अब यसलाई चाहिँ म यस्तो माथिबाट अलिकति नरिवल
यो चाहिँ हामीले साथीहरु एक दुई घण्टा अब सेलाउनु पर्छ अनि फल सेट हुन्छ म अहिले गार्निश गरेर देखाउँछु साथीहरुलाई अब मैले यसमा नबुल गार्निश गरे अनि यो मैले फ्राई गरेर राखेको थिए जुन मसाला काजु किसमिस बदाम पेस्ता मिलन सेड सबै कस्तो लाग्यो त मेरो साथीहरुलाई मेरो यो गुड पाक बनाउने तरिका कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला लाइक शेयर पनि गर्दिनु होला र फेरि पनि म यस्तै रेसिपीहरु लिएर यहाँहरुको समक्ष उपस्थित हुने नै छु तबसम्मको लागि नमस्कार धन्यवाद कस्तो लाग्यो त यो मेरो गुटपाकको रेसिपी एकपटक चाहिँ अवश्य ट्राई गर्नु होला धेरै सामानहरू पनि चाहिँदैन साथीहरू हामीसँग घरमै भएको सामानबाट हामी बनाउन सक्छौँ एकपटक अवश्य ट्राई गर्नु होला अनि मन पर्यो भने अरू लाइक सेयर कमेन्ट त छँदैछ र त्यो नोटिफिकेसनको बेललाई पनि अन गरिदिनु हुन म अनुरोध गर्छु है त साथीहरू